आज मिति 2073 साल चैत्र 8 गते हामी भक्तपुर स्थित गठाघरमा छौँ। हामीसँग एकजना आमा हुनुहुन्छ र आज हामी उहाँसँगको जीवनशैलीको बारेमा बुझ्न गइरहेको छौँ। सुरु उहाँको परिचयबाट गरौँ। आमा, तपाईँको नाम? हजुर, कति सालमा जन्मिनु भयो? 98 सालमा। अनि हजुरको बाल्यकाल चाहिँ कस्तो थियो? कस्तो हुन्छ, केटाकेटीमा अब लड्दै पढ्दै हुर्क्यौँ होइन। अनि खाना खाना जे बा त्यही खान्थ्यौँ केटाकेटी उमेरमा होइन। रुच्यो खाना, मकै भात खान्थ्यौँ, धानको भात खान्थ्यौँ, कोदालो खान्थ्यौँ, भारी बोक्थ्यौँ। बच्चा बेलादेखि नै कोदालो खान्नुहुन्थ्यो? बच्चा बेला त अब लडीघडी उफ्रियो, नाचो, हिँडो, खेलो गऱ्यौँ नि। अनि स्कुल जानुभयो कि भएन? गएन। तपाईँहरूलाई पठाउनु भएन कि? होइन, थिएन, हाम्रो पाला स्कुलै थिएन। तपाईँ कुन ठाउँमा जन्मिनु भयो? हामी मङ्गलबारेमा। मङ्गलबारे? इलाम मङ्गलबारे। अनि त्यति बेला तपाईँहरू स्कुल जानु भएन, केटा मान्छेहरूलाई चाहिँ स्कुल पठाउँथ्यो कि पठाउँदैन? त्यति बेला हामी जन्मेका बेला पठाउँदैनथ्यो, केटालाई पनि पठाउँदैन। स्कुल थिएन? थिएन, स्कुल थिएन। अनि यो चण्डी पाठहरू, वेद पुराण भन्ने मान्छेहरूले चाहिँ कसरी पढ्थे? तिनीहरू अब पहिला बाहिरौँदी गए, बाहिरौँदी गएर पढ्यो। अनि तपाईँहरू उत्पादन गरेको सामानहरू चाहिँ कसरी व्यापार गर्नुहुन्थ्यो? हामी बजार लान्थ्यौँ, बोकेर डडालामा बोक्थ्यौँ, थुन्सेमा हालेर बोरामा। अनि खानेकुराहरू किनेर ल्याउनुहुन्थ्यो कि आफै उत्पादन गर्नुहुन्थ्यो? आफै उत्पादन गरेर खान्थ्यौँ हामी। पहिला हामी अब महिला र पुरुष बिच छोरा जन्मिँदाखेरि मान्छे मक्ख पर्ने, छोरी जन्मिँदाखेरि ठुस्स पर्ने त्यस्तो हुन्थ्यो। अब तपाईँलाई चाहिँ अब पहिला नै अब त्यस्तो गरेको कस्तो लाग्थ्यो? मलाई त मेरो छोरै जन्मियो, मलाई त कस्तो पनि लाग्यो। भनेको अब तपाईँ चाहिँ घरको कुन छोरी हो? आफू चाहिँ म माइली छोरी। अनि घरमा अरू दाजुभाइ दिदी बहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो? तिनजना भने दाजुभाइ तिनजना, दिदी बहिनी तिनजना। ए, अनि छोरा र छोरीमा कस्तो व्यवहार गरिन्थ्यो घर परिवारमा? राम्रै थियो, हामीहरूको त बराबरी थियो। अब त्यसलाई पढाउनु चलाउँथ्यो। दाईहरूले चाहिँ पढ्नुभयो? पढेनन् उनीहरूले पनि। ए हजुर, कसैले पनि पढ्नु भएन? स्कुल पढेन। अनि त्यतिखेर चाहिँ अब पेसा चाहिँ के घर के कुन काममा चाहिँ बढी व्यस्त हुनुहुन्थ्यो हजुरहरू? खेती, खेती किसानी नै। खेती किसानी। खेतीमा चाहिँ अब कस्ता कस्ता अन्न लगाउनु हुन्थ्यो त्यतिखेर? मकै, आलु, धान त्यस्तै। अनि अब खेती गर्नलाई चाहिँ अब त्यही हलो जोतेरै हो कि खोदालीले खनेर कि कसरी गर्नुहुन्थ्यो? हलो जोतेर पहिला उगारो लगायो अनि फेरि खन्यो, गोडो, खोस्रो त्यस्तै गरेर खान्छ। अनि अरू सबैजनाले खेती, सबै घरको सबैजना खेतीमै संलग्न हुनुहुन्थ्यो? सबैजना। अनि गाउँका अरू मान्छे चाहिँ के काम गर्थे? त्यस्तै हो सबैको। अनि अब पहिला त्यस्तै हो, अब अलिक पछिदेखि चाहिँ अब फेरि पढाउने ओर्ने, स्कुल जाने त्यस्ता भए होइन, अनि कोही व्यापार गर्ने भए। त्यो त अब अहिले पहिला चाहिँ अब बाहुनहरूले पढ्थे, छेत्रीहरू अब यस्तो पुलिसतिर भर्ती हुन्छ भन्थे, अरू अरू जातको आफ्नो जात पेसा गर्थे भन्थे, त्यस्तो चाहिँ के गर्थे? त्यस्तो त अब उनीहरू अब बाहिर बाहिर गएर पढ्थे, बाहिर बाहिर कुद्थे, उतै उतै भन्थे। बाहिर बाहिर भनेको चाहिँ कता? यो विदेश हुने जान्थे नि त बाहिर, भनेको अब इलाम जानेले इलाम जान्थे होइन, कोही फिकलतिर जान्थे, उता बाहिर बाहिर गएर पशुपति नगरतिर जान्थे, त्यता गएर गर्थे। अब आफ्ना गाउँमा त थिएन स्कुल त्यति बेला त। अनि बाटोघाटो कस्तो थियो पहिला? खनेको बाटो नि त्यस्तै गोरे आटो, त्यस्तामा हिँड्थ्यो। अब टाढा टाढा जान चाहिँ कति समय लाग्थ्यो? लाग्छ नि, अब इलाम आउनु पऱ्यो भने बिहान हिँड्नु पर्थ्यो, बिहान 4 बजी बेलुका पुगिन्थ्यो। अनि बाटोमा के खानु? फेरि के खानु? बोक्नु पऱ्यो खाजा बनाएर, बोकेर बोक्नुपर्छ, आलु उसिनेर बोक्नु पऱ्यो भएको होइन, त्यस्तै हो। अनि अझ पहिला त अब सबैले अझ बाहुनहरूले त अरूले छोको पनि नखाने भन्थ्यो, त्यस्तोमा चाहिँ आफैले सबै बोकेरै पुर्याउने? पुर्याउँ के त होला नि। हजुरहरू चाहिँ कस्तो गर्नुभयो, के गर्नुभयो? हामीहरूले त अब त्यसै टाढा टाढा गइएन होइन, टाढा नजाने मान्छे अब गाउँघरमै खेती गरियो, खाइयो, भरियो।
अनि अब नुन तेलहरु चाहिँ कसरी जुटाउनु हुन्थ्यो नुन तेलहरु त बाहिर जानु हुन्थ्यो बोकेर ढाकरमा बोकेर ल्याउनु हुन्थ्यो कहाँदेखि ल्याउनु हुन्थ्यो बोकेर सरसरीदेखि भनेको हजुर बस्ने ठाउँ देखि त कति समय लाग्छ जान पानी लाग्छ हिँडेरै जानु पानी होइन हिँडेर जाँदा र एउटा पानी लाग्थ्यो अनि मोटी तेल अरू दाउराहरू सबै मोटी तेलहरू पनि त्यस्तै उतैबाट ल्याउँथे होइन दाउराहरू त आफ्नै जङ्गलमा पाइन्थ्यो जङ्गलकै नजिकै थियो नजिकै थियो अनि के अरे अरू त्यही अनि खानापिना पहिला कस्तो खानेकुरा खानुहुन्थ्यो त्यस्तै त नि अब तरकारीहरू पनि यस्तै लगायो साग सब्जी आलु होइन त्यस्तै बनायो खायो अब अहिलेको खानपिन र पहिलाको खानपिनमा त धेरै फरक छ हजुरलाई कस्तो लाग्छ पहिलाको जस्तो त छैन नि अहिले त पहिलाको अब सबै गोबरमा उब्जाएको थियो होइन मलमा उब्जेको थियो वस्तुभाउले गर्दाखेरि ताजा हुन्थ्यो यस्तो मल लगाउँदैन्थे त्यसो र अहिले मान्छे डरा त अब अचेल भए त खालि त्यो विकासले मल लाएर खाएको छ कहाँ मान्छे डर हुन्छ त अनि अहिले मान्छेले गोली खाएनन् होइन हस्पिटल देखेनन् अब अचेल भए त जन्मिसक्यो हस्पिटलमै अनि पहिला चाहिँ अब सुत्केरीलाई व्यथा लागेर केही कसुर घरमा बच्चा जन्माउन नसक्दा चाहिँ अब त्यतिखेर चाहिँ के गर्थे के गर्थे दस बाह्र दिनसम्म बिमार लाग्थ्यो अनि त्यति दिन लागो लागो घरमा जन्मिन्थे कोही मर्थे पनि त्यस्तै हुन्छ नि कहाँ लानु लाने ठाउँ थिएन दुःख थियो अनि बिहे चाहिँ कति उमेरमा हुन्थ्यो पहिला उहिले त बिहेको त के कुरा गर्नु उहिले त अब कसैको पाँच वर्ष अनि गर्थे कसैको आठ वर्ष हानी गर्थेँ दस वर्ष हानी गर्थेँ बाह्र वर्ष कटाउँदै हुन्थे त्यस्तै उमेरमा गर्थेँ अनि बिहे गरेपछि घरमै बस्थेँ कि फेरि माइतमै बस्थेँ पाँच वर्षमा गर्नेलाई पाँच वर्षसम्म माइतै राख्थेँ अनि पाँच वर्षमा साइत दिन्थेँ दस वर्ष कि हुन्थे दस वर्षमा गर्नेलाई तिन वर्षमा साइत दिन्थेँ त्यस्तै थिएछ मैले अनि हजुरको चाहिँ कति वर्षमा बिहे भयो मेरो तेह्र वर्षमा अनि हजुर चाहिँ घरमै बस्नु माइत बस्नु भएन म त एक वर्षमा साइत दिएँ बर्सिया खाजा लाने भन्थे उहिले चलन अनि हो त्यति बेला साइत दिएँ अनि गरेँ अनि बच्चा बच्ची चाहिँ कति उमेरमा पाउनुभयो सत्र वर्षमा सत्र वर्षमा अहिले हाल हजुर कतिजना छोराछोरी छन् मेरो यति बेला त छजना पहिला चाहिँ के धेरै बच्चा बच्ची जन्माउनु पर्छ भनेर भन्थे कि अब के हुन्थ्यो अब उयो दबाई पानी थिएन जन्मिन्थे नि जस्तो भइदियो जन्मिँदै थिए त जन्मिन्थे अनि फेरि अब पहिला त बच्चा बच्चीले डाँडा काँडा ढाकुन् भनेर नि भन्थे नि त हो त त्यसो भन्थे होइन त्यस्तै थियो है अनि अब पहिला के अरे टाढा टाढा जानु पर्दाखेरि चाहिँ कति समय लाग्थ्यो अब इलामबाट झापा झर्नु पऱ्यो भने अथवा सुनसरी झर्नु पऱ्यो भने मोरङ झर्नु पऱ्यो भने दुई दिनमा आइपुगिन्थ्यो दुई दिन पुरै झापासम्म चाहिँ झापासम्म अनि कसरी आउनुहुन्थ्यो बाटोमा अब हिँडेर बास कता बस्नुहुन्थ्यो अब जङ्गल जहाँ पुगिन्छ कसैको घर भेट्यो भने घरमा बस्छु नभेटे जङ्गलमा यसो दाउरो ठुटो भालो बस्छु अनि पहिला त जङ्गली जनावरहरू पनि हुन्थ्यो होला त्यसो डर हुँदैन थियो हुन्छ नि डर त अब धेरैजना हुनुपर्छ नि त एक्लै त हिँडिँदैन नि त चार पाँचजना भएर हिँडिन्छ होइन भइसक्यो घर भेट्यो भने घरमै बास बसिन्थ्यो घरमा हागेर बस्नु भनेर दिन्थे बास बस्न आफ्नो खाने सामान बोकेर जानुपर्थ्यो अनि त्यति बेला चाहिँ तपाईँहरू मुख्य के खानेकुरा खानुहुन्थ्यो अब चामल कोदो के खानामा के खानुहुन्थ्यो खाजामा के खानुहुन्थ्यो खानाहरू खाँदाखेरि चाहिँ मकै खायो भात खायो चामलको मकै खायो खाजा त्यस्तै अनि अब खेतमा त अब पहिला आनेको पेसै कृषि भयो धेरै काम गर्नु पर्थ्यो त्यति खानाले अब फुर्ती हुन्थ्यो त अब हुनु पऱ्यो नि त नहुँदा त के खानु त होइन त्यस्तै हो नि खेतीको उहिलेको त थिएन त त्यस्तै हो अचेल पो सबै थोक हुन्छ त उहिले केही हुँदैन थियो है नभएपछि गर्न नजान नभएको हो कि बा नभएरै नगरेको हो कि होइन अब केटाकेटी अवस्था हामीहरू जान्नुहुन्थ्यौँ अनि अब त्यही मकै छर्थे धान रोप्थे आलु रोप्थे त्यस्तै खान्थ्यो
अनि बच्चा बच्ची कसरी हुर्काउनु भयो? त्यस्तै भएर भनेको अब पहिला त अब खेतमा काम गर्ने गर्दा गर्दै बच्चा बच्ची जन्मिन्छ भनेर भन्थे, त्यस्तै अब हुन्छ हुन्छ त्यस्तै हुन्छ के भयो हुर्किन्थे। अनि पहिला चाहिँ अब कसैलाई काहीँ अब तपाईँको घरमा अब कोही जन्मियो अथवा मर्यो अथवा केही भयो भने अब समाचार पठाउन चाहिँ कसरी पठाउनुहुन्थ्यो? समाचार पठाउँदाखेरि टाढा टाढा चिठी चिठी लेखेर धागाले बाँध्थे, चिठी लेखेर कागजले लेखो धागा सेता धागाले बाँधौँ अनि टाढा टाढा पठाउँथ्यो। अब कहिले पुग्छ नि सेता धागाले चाहिँ किन बाँधेको? त्यो अब मर है भनेर, मरेका मान्छे मर्दाखेरि नि यो मर है भनेर पठायो भने अब टाढा टाढा आछामुदी कता कता हुन्थ्यो नि त होइन, टाढा गता मान्छेलाई अब झापा हुँदै नै हुन्थे, अब फन हुँदैन्थ्यो अनि फन नभएपछि अब त्यसरी चिठी पठाउनु पऱ्यो, चिठी पठाएपछि कहिले पुग्छ, त्यो पुगे पुग्छ अनि मात्रै थाहा पाउँछ। अनि मान्छे जन्मिँदाखेरि चाहिँ जन्मिँदा त के राम्रो रहेछ अब त्यही त्यस्तै धागोले बाँध्दैन बाँध्दैन मर्दा मात्रै बाँध्ने मर्दा मात्रै। अनि त्यतिखेर चाहिँ सुविधाहरू चाहिँ के थियो त त्यतिखेरको पालामा? केही सुविधा थिएन, के सुविधा थियो र अब यसो बाहिर जाउँ भने हिँडेरै जानुपर्ने हो, त्यो अचल जस्तो बोकेर कुदाउने केही थिएन होइन, हिँडेरै गयो हिँडेरै आयो, अब काहीँ बास बस्यो खायो अनि फेरि हिँडेरै घर आइपुग्यो त्यस्तै थियो। अनि अब अकस्मात कोही बिरामी पऱ्यो भने उपचार कसरी गर्नुहुन्थ्यो? अब गाउँघरको त्यही गाउँघरको घरैसी दबाई गरौँ होइन, अब जानेको उसले जानेको दबाई पानी गरौँ गरौँ अनि निको हुनेलाई त्यसैले भइहाल्थ्यो नहुने मर्थ्यो। अब कविराजहरू हुन्थ्यो कि हुँदैन थियो गाउँमा? हुँदैन थिए, हुँदैन थिएन थिएन त्यो पछि मात्रै आएको। अनि अब चोटपटक लाग्यो भने कसरी त्यही झारपातले प्रयोग गर्नु झारपातमा? झारपातमा अब त्यस्तै के मुसुहरू के झारपात मारो लायो त्यो काटेको रेखामा होइन, ऋङ्गिराजहरू लगाउनुहुन्थ्यो? अँ त्यस्तै लगायोहरू अनिखेर तितेपाती इलामे झार त्यस्तै अखण्ड मारेर लगायो अनि निको हुन्थ्यो होइन, निको हुन्थ्यो, खुट्टो भाँचियो हात भाँचियो मर्क्यो भनेदेखि त्यस्तै झार जङ्गल खोजेर काँडाहरू खोजेर ल्याएर रातो माटोसँग कुटेर अनि काम्रो बाँध्थे यसरी भाटा खुर्केर अनि त्यो काम्रो बाँधेपछि आफै जोडिएर निको हुन्थ्यो। अनि पहिले अनि महिला र पुरुष बिच यसो भेदभाव थियो कि थिएन? घरमा अनि मुख्य त पुरुषहरूले नै कमाउने गर्थे कि महिलाले पनि सघाउँथे कमाउनु? सघाउनु पर्छ, खेती गर्नु त सघाउनु पर्छ नि सबैले। अनि घर खर्चको पैसा चाहिँ कसरी जुटाउनुहुन्थ्यो? के गर्नु अलिअलि बेच्छु गयो भने पुगो भने होइन, अनि त्यसै गरौँ न बस्तु टाढो हुन्छ गाउँमा केही चाउ हुन्छ होला। अनि त्यो अन्न बेच्दाखेरि चाहिँ पैसै दिन्थे कि सामान सार्थे त्यो अन्नमा? पैसै दिन्थे, पैसै बेच्नुपर्छ। पहिला पैसाको मूल्य चाहिँ कति हुन्थ्यो के भन्थ्यो पैसालाई? पैसालाई त मूल्य त के कुरा गरेर, पहिला हामीहरूका पाला त पाँच काठी अन्न बेच्यौँ भने बिस माना भनेको कुरुवा भन्थ्यो नि गाउँमा थाहा छ, त्यो कुरुवाले 20 कुरुवा दियो भने एकमा 1 रुपियाँ दिन्थ्यो, त्यस्तो चलन्थ्यो। अब मैले जान्दा पनि 20 माना भरेर दिएर 1 रुपियाँ पैसा दिन्थेँ। म मेला जाँदाखेरि मैले 2 आना पैसामा मेला गर्थेँ, मैलेको 2 आना भनेको कति हुन्छ थाहा छ? साढे बाह्र 16 आनाको आना हुन्छ होइन कि 16 पैसा कतिको भयो? 4 आनाको 4 आना भनेपछि 4 आना त लाटेलाई मात्रै दिन्थे। पहिला नै अनि गाई भैँसीहरू चाहिँ पाल्नुहुन्थ्यो कि पाल्नु न त्यो पाल गाई बस्तु नपाले टाउकै थिएन त्यही पालो। अनि दुध कसरी दुध बेच्नुहुन्थ्यो कि बेच्नुहुन्न थियो? दुध बेच्ने चलन थिएन, दुध त थपक्क न ठेकामा लायो जमायो मही बनायो घिउ बनायो अनि बेच्यो हो त्यस्तै चल्यो। अनि सागसब्जी पहिला धेरै खानुहुन्थ्यो कि अहिले धेरै खानुहुन्छ? सागसब्जी पहिला पनि भएकै हो तर यस्तो सबै थोक चाहिँ हुँदैन थियो नि, पहिला
I was able to get a little bit of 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 a little bit
त्यो कामिलोमा भित्र पस्न दिँदैनथे होइन म त्यहीले रहन्थ्यो महिनाबारी हुँदाखेरि पाँच दिनसम्म छुन दिँदैनथे राम्रो छु अनि पहिला सुत्केरी भएको मान्छे आइमाईहरूलाई कहाँ सुताउँथे घरमै सुताउँथे कि गोठमा सुताउँथे घरमै सुताउँथे ए त्यस्तो परपर सार्दैनथे सार्दैनथे घरमै सुताउँथे घरमै सुत्थे घरमै सुताउँथे होइन घरमै खाउँ खान दिन्थे यो छेउमा सुत्की त्यो अब अनि त्यो पहिला महिनावारी भएको बेलामा सुत्केरी भएको बेलामा महिलाहरूले काम के काम गर्थे त जे भेटो त्यही गर्थे नि हौ पहिला पहिला बार्दैनथे बार्दैनथे होइन यस्तो अब अर्को जस्तो गर्नु हुँदैन केजाति कुजाति भनेर भन्छन् नि त उहिले जे भेटो त्यही गर्थे नि त्यो छुन छुवाछुत मात्रै हुँदैनथ्यो होइन अनि पहिला नै अब के अरे दमाईले अरू अरू जातिहरूले कस्तो कस्तो काम गर्थे दमाईहरू त लुगा सिउने कामीहरूले त फलाम कुट्नेलाई फलाम कुट्ने हो सुन कमाउने सुन कमाउने हो त्यही अनि अब पहिला चाहिँ अब के अरे बाहुन छेत्रीले लुगा सिलाउनु हुँदैन भन्थे के अरे आराममा गर्नु हुँदैन भन्थे हलो जोत्नु हुँदैन भन्थे आजकल त सबैले जोत्छन् त्यसमा हलोलाई कस्तो लाग्छ मलाई कस्तो लाग्दैन म त राम्रो लाग्छ राम्रो लाग्छ राम्रो लाग्छ त्यो गएर खाने त अहिले मान्छेले जे जे गरे जे जे भने होइन अब अर्को गरी त्यस्तो छैन पनि नराम्रो लाग्छ हजुरको बुवासँग बिहे देखादेखि भएर भयो कि नदेखिकन भयो अब नजिकै नजिकै थियो देखादेखि भएकै हो तर भए पनि अब अर्को जस्तो रोजहरू चलन थिएन बालकमा होइन बाबुआमाले दिएपछि अझ पहिला त अब के अरे बिहा हुनुभन्दा अगाडि नहेरिकन बिहा गर्नु चलन भन्ने हुन्थ्यो नि त त्यस्तो नि त नहेरि बाबुआमाले दिए कि भयो जस्तो सुख चलन त्यस्तै थियो अब के गर्ने होइन अहिलेको राम्रो कि पहिलाको चलन अहिलेको राम्रो नि पहिलाको के राम्रो पहिलाका मान्छेले त कस्ता बुढालाई दिए पनि भएछ खुट्टा भाँचेलाई देखा पनि गएकै गएकै छन् बुढालाई दिए पनि गएकै छन् अझै बेटाउने बेजारे गरेर बिहे गर्छ कति राम्रो छ मलाई त अझकै राम्रो लाग्छ वातावरण पहिलाको राम्रो छ कि अहिलेको राम्रो छ अहिलेकै राम्रो कि अब अझ अहिले त धुवा धुलो बढी छ पहिला त स्वच्छ हुन्थ्यो नि त स्वच्छ हुन्थ्यो भएर पनि के हेर्नु त चलाउनु नराम्रो के हुने केही केही मन नपर्ने असल गरी त अब धुवा धुलो धेर त हुन्छ नि ठाउँहरू चाहिँ गाउँमा पनि त असल गरी मिलेको जस्तो छ त अझ त गाउँघरमा पनि सिसिलीमा नै गयो अनि अनि अब खानपिन आजभोलि त मान्छेहरू सबै बजारमा पाइने कुरा मात्रै खान्छन् पहिला अब स्वस्थ खाना खान्थे त्यस्तो अब हजुरलाई कस्तो लाग्छ ठिकै लाग्छ मलाई किन खाएँ किन यस्तो खाएँ भन्ने पनि हाम्रै भएर रुचेर अनुसारको म पनि खाइहाल्छु अनि अब पहिला मान्छेहरू पढ्दैनथे अब अहिले मान्छे पढ्नलाई देश विदेश जान्छन् त्यसमा चाहिँ अब हजुरलाई म पनि पहिला पढ्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ जस्तो लाग्छ हिँड्छ थिएन चलन के गर्नु पढ्न पाएको थियो भने आँखा देखिन्थ्यो होला यसो मान्छेले आँखा चलन त पाउँदैन थियो होला होइन यस्तो त हुँदैन थियो होला भनेर जहाँसम्म लाग्छ नि हजुरले अब हजुर पढ्नु भएन त्यो नपढेकाले कस्तो कस्तो दुःख भोग्नुभयो त हामीले त्यति साह्रै दुःख त भोग्नु र पनि दुःखै हुन्छ नि हौ नपढेका मान्छेलाई ए कहाँ कहाँबाट मान्छे आउँछ चिठी पठाउँछ हेर्न पाइँदैन आँखाले देखिँदैन होइन अर्काले भनिदिए सुन्ने हो इच्छा लागे भनिदिन्छ इच्छा नलागे भनिदिँदैन गाह्रो त गाह्रै हुन्छ नि
आफूले देखेर यसो आँखाले देखेर पढ्न पाए कति सन्तोक हुन्थ्यो जस्तो हुन्छ। हजुरको गाउँमा गाडी चाहिँ पहिलोचोटि कहिले आएको थियो? गाडी चाहिँ हाम्रो गाउँमा त कति फोहोर परेर मात्रै गएको हो नि, धेरै वर्ष भएको छैन होला। अनि पहिलोचोटि बाटो गाडी चढ्दाखेरि हजुरलाई कस्तो अनुभव भयो? मलाई त कस्तो डर पनि लागेन, ठिकै लाग्यो, राम्रै लाग्यो। मान्छेले राम्रै कुरा बनाएछ नि जस्तो लाग्यो। राम्रै कुरा बनाएछन्, अब यस्तो हो भने मान्छेले सजिलो हुने रहेछ जस्तो लाग्यो नि, मान्छे दुःख पाउने रहेछन् जस्तो लाग्यो नि। आफूले हिँड्दा हिँड्दा खुट्टा भाँचिएर दुःख पाएको छ नि त, अब सुख पाउँछन् होला अबको मान्छेले जस्तो लाग्थ्यो। अब पहिला चिठीबाटै समाचार पठाउनु पर्थ्यो, अब अहिले टेलिफोन छ, मोबाइल छ, अनि हजुरलाई अब कस्तो लागिरहेको छ त? राम्रो लाग्यो त मलाई त, म पनि त बोल्न मान्छु भने राम्रो छ नि, होइन टाढा भए पनि बोलेर बोली सुन्न पाइन्थ्यो, उसले पाइँदै पनि थियो। छोराछोरी टाढा गयो भने भगवान् कहिले मुख देख्नु जस्तो हुन्थ्यो होइन, अब अर्को भए त हात मोबाइल हुँदा त टाढै भए पनि नजिकै भस्तो हुन्छ। अब पहिलाको हाम्रो आमा बुवाहरू चाहिँ अब हजुरहरू राम्रो खानेकुरा मिठ के सफा खानेकुरा खानुहुन्थ्यो, स्वस्थ हुनुहुन्थ्यो भन्छन्। अब अहिलेको मान्छेहरू चाहिँ के अरे बजारमा पाउने कुरा मात्रै खाएर अस्वस्थ भइरहेछन्, यसमा चाहिँ हजुरको भन्नु के छ? अब बजारमा यही छ नि, अहिले अब उहिलेका मान्छेले दबाई खाएन, नखानु भएन, केही भाइहरूको स्वच्छ आफ्नो खेतीको खाएर राम्रो भयो होइन। अब असल भए त यस्तो खाइरहेको छ, सरी गरेको कुरा खान्छ, अनि अलिक स्वस्थ छ, राम्रो त हुँदै गरेको छ। तर अब त्यस्तै छ, चलाउनु तपाईँ खानु परिहाल्छ। अब पहिलाको मान्छे चाहिँ के भएर स्वस्थ भयो जस्तो लाग्छ अहिलेको तुलनामा? पहिलाको मान्छेले यस्तै पुरानो कुरा आफ्नो खेतीको उब्जाएको कुरा खाए होइन, अनि खाए सागमा खाए खाए मल हालेको कुरा खाए, यस्तो केही भएन, उनीहरूले सक्छ भयो। अब अचौका मान्छेलाई चाहिँ यस्तो अन्न खाएको छ अनि रोग त निस्किजान्छ नि। अब हजुरलाई लागेको चाहिँ पहिला हजुरलाई पहिलाको सबैभन्दा मनपर्ने कुराहरू चाहिँ के हुन् पहिलाको हजुरहरूको पालाको? हाम्रो पालाको खै के मनपर्ने, दही मही खाएको हो, घिउ खाएकै हो, त्यस्तो मनपर्ने कुरा त्यस्तो होइन, अटो छैन। अनि पहिलाको मन नपर्ने कुराहरू चाहिँ के हुन् त पहिला हजुरहरूको पालाको? हाम्रो राम्रो नपर्ने कुरा के थियो, त्यस्तै अब सागसब्जी खाइहाल्नुहुन्थ्यो होइन, अनि अन्न पनि खाँदाखेरि ढिलो हुन्थ्यो, कोदो खाएको मकै त्यस्तै चाउमिन त्यस्तो खाइन्थ्यो, राम्रो खायो। अहिलेको चाहिँ अब मनपर्ने चाहिँ के छन् त कुराहरू? अहिले मनपर्ने कुरा यस्तै छ, सागसब्जी खायो भने अलि राम्रै हुन्छ भन्छु म चाहिँ। अनि अहिले अब अहिलेको मान्छेहरूको चाहिँ कस्तो कस्तो कुरा चाहिँ मन पर्दैन? मलाई खै कुनै कुरा पनि नमन नपर्ने छैन नानी, मलाई सबै कुरा मनपर्छ के। अब हजुर गाउँको मान्छे काठमाडौँमा आउनु, गाउँमा भए अब हजुर जस्तो बुढाबुढी मान्छे अलिक धेरै हुनुहुन्थ्यो, कुरा गर्न पाइन्थ्यो, अब यहाँ एक ठाउँमा बसिरहनु परेको छ, कस्तो लागिरहेको छ? मलाई त राम्रै लागेको छ, कस्तो पनि लाग्छ। अन्त्यमा हजुरलाई के भन्नु छ? होइन मलाई केही भन्नु छैन, मलाई दुःख लाग्यो दुःख गर्ने भन्नु होइन, मलाई दुःख हुन्छ। धन्यवाद।